यो हेरौं त म यो बाटो जान्छु I'll go this way I'll go this way म बाटोमा छु अथवा म बाटोमै छु I am on my way I am on my way म घर फर्कदैछु बाटोमै छु I am on my way back home I am on my way back home मलाई यसरी नै मन पर्छ भन्नु पर्यो भने I like it this way I like it this way कसैले तपाईलाई केही कुरा यसरी गर्नु भनेर सिकाउँछ र तपाईलाई त्यो मन पर्दैन मलाई चाहिँ यसरी मन पर्छ भनेर भन्नु पर्दा यसरी भन्नुहुन्छ I like it this way You are watching Hamro English Guru YouTube channel, your place to learn English. मलाई एउटा तरिका थाहा छ अथवा मलाई एउटा बाटो थाहा छ I know a way. Way को अर्थ बाटो पनि हो, तरिका पनि हो. I know a way. मलाई एउटा अझ राम्रो तरिका थाहा छ अथवा मलाई एउटा अझ राम्रो बाटो थाहा छ I know a better way I know a better way यता आऊ अथवा यो बाटो आऊ Come this way Come this way यसरी गर अथवा यसलाई यसरी गर Do it this way Do it this way त्यो हो नि त तरिका That's the way That's the way यसलाई मेरो तरिकाले गरौ ल Let's do it my way Let's do it my way बाहिर जाने बाटो छैन अथवा निस्कने बाटो छैन अथवा उम्कने बाटो छैन There's no way out There's no way out. मेरो बाटोमा नआऊ. Don't get in my way. Don't get in my way. मलाई पनि त्यस्तै लाग्छ. I feel the same way. I feel the same way. यो बाटो हिड भन्नलाई walk this way. अर्को बाटो राम्रो छैन अथवा भिडभाड छ मानौ त्यसो हो भने तपाईले यसरी भन्न सक्नुहुन्छ Walk this way. अब अर्को वाक्य यसलाई तिम्रै तरिकाले गर Do it your way Do it your way जसरी तिमीलाई गर्न मन छ त्यसरी गर भनेको हो Do it your way मैले बाहिर निस्कने बाटो फेला पारे अथवा मैले उपाय पत्ता लाए I found a way out. I found a way out.
अब यो हेरौं मलाई बाटो थाहा छ अथवा म उपाय जान्दछु I know the way I know the way I know the solution to the problem मलाई समस्याको समाधान थाहा छ I know the solution to the problem. मेरो बाटोबाट हट Get out of my way. Get out of my way. त्यसरी कुरा नगर यसरी भन्नु पर्यो भने Don't talk that way. Don't talk that way. We have come a long way. हामी धेरै टाढा आइपुगिसक्यौं We have come a long way. यसले भन्न खोजेको हामीले कुनै पनि कुरालाई पछाडी छोडेर धेरै अगाडि बढिसकेका छौं अझ बुझ्नको लागि यो अर्को वाक्य हेरौं म जीवनमा धेरै टाढा आइसकेको छु म फर्केर त्यही जान चाहन्न I have come a long way in my life. I don't want to go back. I have come a long way in my life. I don't want to go back. I have come a long way in my life. I don't want to go back. यो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने सब्स्क्राइब गर्न अवश्य पनि नछुटाउनु होला अल्सो त्यो सब्स्क्राइबको छेउमा भएको घण्टीलाई पनि बजाउन नभुल्नु होला हामी घर आउँदै छौं We're on our way home We're on our way home अब यो वाक्य हेरौं त Make way, please. यसको दुईवटा अर्थ यहाँ हेर्नुहोस् बाटो खाली गरिदिनुहोस् अथवा उपाय निकाल्नुहोस् Please find a way to solve the problem भने जस्तै हो Make way, please. जुन पनि ठीक छ अथवा जसरी गरे पनि ठीक छ Either way will be fine. कुनै पनि कुरा म यसरी गरौं कि उसरी गरौं भनेर भन्नु पर्दा यसरी गरे पनि हुन्छ उसरी गरे पनि हुन्छ भन्नको लागि यो वाक्य चलाइन्छ Either way will be fine. मलाई त चल्छ अथवा मलाई त हुन्छ Fine with me. Fine with me. मलाई यही भए चल्छ अर्को उदाहरण मानौ कफी छैन चिया मात्रै छ भन्न सक्नुहुन्छ तपाई यस्तो Tea is fine with me. मलाई चिया चल्छ Tea is fine with me. यो त्यसरी काम गर्दैन It doesn't work that way. कसैले गर्न लागेको तरिका गलत छ त्यसो बेला तपाईले यसरी भन्न सक्नुहुन्छ It doesn't work that way. Don't look at me that way. मलाई त्यसरी नहेर Don't look at me that way. मैले केही गरेको छैन मलाई त्यसरी नहेर यस्तो भन्नु पर्यो भने चाहिँ Don't look at me that way. I haven't done anything wrong. मलाई यसरी नहेर मैले कुनै गल्ती गरेको छैन
Don't look at me that way. I haven't done anything wrong. यही कुरालाई यसरी पनि भन्न मिल्छ. Don't look at me that way. I am feeling shy. मलाई यसरी नहेर, मलाई लाज लाग्यो. Don't look at me that way. I am feeling shy. अझ यसरी पनि भन्न सकिन्छ. मलाई त्यसरी नहेर, मलाई डर लाग्छ. Don't look at me like that. I feel scared. Don't look at me like that. I feel scared. मैले जसरी गरिरहेको छु त्यसरी गर. Do it the way I am doing it. जस्तो मैले गरेको छु त्यसरी नै गर भन्न खोजेको. सँगसँगै मसँग फेरि दोहोऱ्याउनुहोस्. Do it the way I am doing it. Be sure to like and share this video. अघि बढौं. चिन्ता नगर, हामी समस्याको समाधान निकाल्ने छौं. Don't worry, we will find a way out. चिन्ता नगर्नुहोस्, हामी यो समस्याको समाधान गर्ने छौं. यस्तो अर्थ लागेको. Don't worry, we will find a way out. अझै अर्को यस्तै वाक्य. चिन्ता नगर, हामी पक्कै उपाय निकाल्ने छौं. Don't worry, we will definitely find a way out. Don't worry, we will definitely find a way out. Definitely, definitely, पक्कै पनि. Don't worry, we will definitely find a way out. That's not the way to do it. Do it this way. त्यो तरिका भएन, यसरी गर्नुहोस्. त्यो तरिका तपाईको गलत हो, अब यसरी हेर्नुहोस् भन्न खोजेको. That's not the way to do it. Do it this way. म हिजो लामो बाटो हिँडे. I walked a long way yesterday. I walked a long way yesterday. What is the best way to get there? त्यहाँ पुग्ने उत्तम तरिका के हो अथवा त्यहाँ पुग्ने सही बाटो कुन हो? What is the best way to get there? यहाँबाट मन्दिर पुग्ने सही बाटो कुन हो? What is the best way to get to the temple from here? तपाईले सबैभन्दा छिटो र सजिलो बाटो सोध्दै हुनुहुन्छ यसरी भन्दा. What is the best way to get to the temple from here? You still have a long way to go. तिमीले अझ धेरै टाढा जानु छ अथवा तिमीसँग अझै गर्ने कुराहरू धेरै छन्. जिन्दगीमा गर्नको लागि कुराहरू सिद्धिएको छैन. धेरै कुरा बाँकी छ तिमीले अझै गर्न भन्न खोजेको हो. You still have a long way to go. You are like your mother in many ways. तपाई धेरै कुरामा तपाईको आमा जस्तै हुनुहुन्छ. You are like your mother in many ways. मलाई चीजहरू जस्तो छन् त्यस्तै मन पर्छ. I like things the way they are. I like things the way they are. I love you just the way you are. तिमी जस्तो छौ मलाई त्यस्तै मन पर्छ.
I love you just the way you are. How do you like the gift? तिमीलाई उपहार कस्तो लाग्यो? How do you like the gift? मलाई असाध्यै मन पर्यो. I love it. I love it. I'm glad you like it. म खुसी छु कि तिमीलाई त्यो मन पर्यो अथवा मन पर्छ. आजको भिडियोलाई यति नै. This much for the video. Take care. Have a good day.